नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। संविधान निर्माणका बखत पनि मुख्य र सहमति जुट्न नसकेको विवाद मध्येको एक थियो नागरिकता विधेयक। अन्तरिम संविधान लेखनका बेला निकै संयमताका साथ यसको समाधान खोज्ने प्रयत्न भएको थियो। नयाँ संविधान जारी भएपछि संविधान बमोजिम परिमार्जन र संशोधन गर्नुपर्ने कानूनको सूचीमा रहेर पनि यसलाई एक वर्षभित्र संशोधन गर्न सकिएन। यसको संशोधन विधेयक संसदमा समेत पेश गरिएको थिएन। यही विधेयकले ऐन अध्यादेश अदालत संसद सरकार राष्ट्रपति कार्यालय समेतलाई विवाद र चर्चामा ल्याउने काम गरेको छ। नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि 15 बुँदे सन्देश सहित फिर्ता गरेको नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट हुबहु पारित भएपछि सभामुख साप कोटाले प्रमाणित गरी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको अवस्था छ। राष्ट्रपति भण्डारीले 29 साउनमा नागरिकता विधेयक फिर्ता गरेकी हुन्। त्यसको 2 दिनपछि नै सत्तारूढ गठबन्धनले नागरिकता विधेयक हुबहु पास गरेको छ। 2 भदौमा 1 दिन छलफल गरेर सत्तारूढ दलहरूको बहुमत प्रतिनिधि सभाले विधेयक पास गर्यो भने राष्ट्रिय सभाले विधायन समितिमा पठाउने औपचारिकता पूरा गरे पनि कुनै संशोधन भएन। राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ, जसअनुसार यो विधेयकलाई राष्ट्रपति भण्डारीले अब 15 दिनभित्रको समय सीमाभित्रै प्रमाणीकरण गर्नुपर्नेछ। यिनै सन्दर्भमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी नागरिकता विधेयक किन यति पेचिलो बन्यो र यसको निकास के हुनसक्छ र सँगसँगै संविधान निर्माणका क्रममा संशोधनका प्रस्तावसहित अगाडि बढ्दै गर्दा पनि दलहरूले हरेक विषयलाई स्वार्थको रूपमा राजनीति गरिरहेको परिप्रेक्ष्यलाई पनि आजको कार्यक्रम इस्यु अफ द डेमा हामी जोडिनेछौँ। र यसका लागि हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। लामो समय उहाँले मानवाधिकारको क्षेत्रमा पनि कार्य गर्नुभएको छ। यस अर्थमा मानवाधिकार विज्ञको रूपमा पनि उहाँले लामो समय काम गर्नुभएको अनुभव पनि बताउनु भएको छ। आज हामी उहाँसँग यिनै सन्दर्भमा जोडिएर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यहाँलाई स्वागत छ, नमस्कार कार्यक्रममा। मैले समग्र अहिलेसम्मको परिदृश्यहरू जोडे, राष्ट्रपति कहाँ फेरि दोस्रो पटक प्रमाणीकरणको लागि पुगिसकेको अवस्था छ। अब तपाईँले भन्नुपर्दा अब कि राष्ट्रपतिले यो विधेयक जसरी उहाँका पुगेको छ हुबहु प्रमाणित गर्नुहोला या नगर्नुहोला, के हेर्न सक्छौँ यो परिदृश्य पछि? धन्यवाद। यो संविधानको संरचनालाई हेर्ने हो भने म एउटा कानुनको विद्यार्थी हुँ, मैले इमान्दारिताको साथ भन्नुपर्छ, संविधानको अक्षर र भावनालाई हेर्दाखेरि राष्ट्रपतिज्यूले अहिलेको अवस्थामा पारित गर्नुपर्ने अवस्था हो। जे जस्तो तरिकाले फेरि पनि प्रमाणीकरणको लागि राष्ट्रपतिज्यू समक्ष दुवै सदनबाट जस्ताको तस्तै यसलाई फिर्ता पठाइएको छ, यसलाई पारित गर्नुपर्ने संविधानको अक्षर र भावनाको संविधानमा लेखिएका प्रत्येक शब्द प्रत्येक अक्षरलाई संरक्षण गर्नुपर्ने अथवा त्यसलाई सुरक्षित गर्नुपर्ने त्यसलाई पालना गर्नुपर्ने सबभन्दा पहिलो दायित्व पनि राष्ट्रपतिलाई नै हुन्छ। त्यति मात्रै होइन, संविधानलाई संविधानको अक्षर र त्यसको भावनाको पालना गर्नुपर्ने मात्रै नभएर राष्ट्रले के खोजेको छ त्यतातर्फ पनि राष्ट्रपतिज्यूको ध्यान आकर्षण हुनुपर्छ। मैले भर्खरै भने संविधानको प्रावधानलाई हेर्दाखेरि यो सरसर्ती उहाँहरूले राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूले यसलाई प्रमाणित गरिदिनुपर्ने अवस्था हो। तर त्यहाँनिर तर छ, यो उहाँले संविधानको भावना अनुरूप मात्रै गर्नुपर्ने राष्ट्रपतिज्यू मात्रै हो वा प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्य वा राजनीतिक दलका नेताहरू पनि हो, यो कुरालाई हामीले अहिले छलफलको विषयमा बनाउनुपर्छ जस्तो मलाई लाग्छ। मैले तपाईँको प्रश्नलाई जवाब दिनुपर्दा कसरी भनौँ भने, एकपटक उहाँ समक्ष पेश भयो प्रमाणीकरणको लागि, उहाँलाई के लाग्यो यसलाई आवश्यक संशोधन गर्ने भनेर सन्देशसहित राष्ट्रपतिज्यूले फिर्ता पठाउनु भयो प्रतिनिधि सभा समक्ष। मैले सुने प्रतिनिधि सभा समक्ष जुन सद्भाव राखेर राष्ट्रपतिज्यूले पठाउनु भयो त्यो विधेयक, त्यसमा खासै छलफल गरिएन। जबकि यसलाई सार्वजनिक आम नागरिकहरू समक्ष सार्वजनिक पनि गर्न सक्थ्यो यदि प्रतिनिधि सभाका सदस्यहरू राजनीतिक भाव वा देशको उत्थानका लागि प्रतिबद्ध वा त्यस्तो किसिमको अवस्थामा हुनुहुन्थ्यो भने, तर उहाँहरूले त्यो गर्नुभएन। मैले त यो सुने गठबन्धनको केही चार पाँचजना नेताहरू
बालुवाटारमा बसेर यसलाई जस्ताको जस्तै माथि राष्ट्रिय सभामा पठाउने भनियो र त्यसै बमोजिम राष्ट्रिय सभामा पठाइयो र राष्ट्रिय सभाबाट पनि फेरि औपचारिकता निर्वाह गरेर अहिले राष्ट्रपतिज्यू समक्ष यसलाई प्रमाणीकरणको लागि पठाइएको अवस्था छ। मैले भनिहालेँ संविधानको भावना र अक्षरलाई हेर्दाखेरि उहाँले गर्नुपर्ने प्रमाणित गर्नै छ भन्ने व्यवस्था छ पन्ध्र दिनभित्र। त्यो पन्ध्र दिनभित्र प्रमाणित नगर्दा के हुन्छ त? नगर्नुभयो भने के त? मैले तपाईँलाई यही प्रश्न सोधेँ, अब उहाँले गर्न मान्नु भएन, अहिलेसम्म उहाँको मुड हेर्ने हो भने प्रमाणित गर्ने सम्भावना देखिँदैन र देखिँदै नदेखेको अवस्थालाई नै उहाँले स्वीकारेर म गर्दिनँ भन्ने अवस्था रहन्छ कि रहँदैन? अब यो अनुमानको कुरा हो, जसरी तपाईँले प्रमाणित गर्ने गर्न सक्ने अवस्था देखिँदैन भन्नुभयो नि, म पनि त्यो अनुमान त गरौँला। तर मलाई के लाग्छ भने यो मैले संविधानको परिपालन वा त्यसको प्रयोगका लागि जे जस्तो किसिमको काम कुरा हुनुपर्ने हो प्रतिनिधि सभाभित्र र राष्ट्रिय सभाभित्र यो हुन सकेको देखिएन। नहुँदा नहुँदैको अवस्थामा एकदमै जबरजस्त अडामेन्ट तरिकाले यसलाई फेरि पनि राष्ट्रपतिज्यू समक्ष पठाइयो। पठाइसकेपछि एउटा पक्ष, राजनीतिक पक्ष, प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू र राजनीतिक दलका नेताहरू यो संविधानको अनुपालनको सन्दर्भमा उहाँहरू इमान्दार देख्नु भएन एउटा कुरा, र अहिले मैले भनिहालेँ अक्षर र भावना संविधानको लाई हेर्दाखेरि राष्ट्रपतिज्यूले त्यसलाई सरस्वती पारित गर्नु प्रमाणित गर्नुपर्ने अवस्था देखिए तापनि राष्ट्रले तमाम सम्प्रभु सम्पन्न नागरिकहरूले के चाहिरहेको छन् त्यतातर्फ राष्ट्रिय राष्ट्रपतिज्यूको ध्यान आकर्षण हुन म वास्तवमा तपाईँको मिडियाबाट पनि सविनय अनुरोध गर्दछु। त्यो कारण के हो भने अहिले नागरिकता विधेयक जुन धेरै नै विवादित भयो, त्यो विवादित भएको कारणले म यसलाई पनि प्रश्न राखौँ, यो संविधानमा जे जस्तो किसिमको नागरिकता विधेयक नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ योभन्दा अगाडिको संविधानमा पनि यो व्यवस्थाहरू नभएको होइन, छ त्यति बेला पनि थियो, त्यति बेला पनि किन यसको समयमै विरोध भएन, अहिले मात्रै किन भयो भन्ने एउटा प्रश्न पनि उठ्न सक्छ। त्यो प्रश्न एउटा भनौँ समयअनुसार हामी संशोधित गर्दै जान्छौँ भन्ने एउटा प्रतिबद्धता जाहेर भएको थियो, त्यसले सर्वस्वीकार्य मानेको अवस्था, तर फेरि पनि अवस्था चाहिँ यही भयो, संशोधन हुन सकेन। हो, नभइसकेको अवस्थामा अहिले पनि जे जस्तो पहिलाको अवस्था थियो यो नागरिकता सम्बन्धी अन्तरिम संविधान र त्यसपछि त्योभन्दा अगाडि 2047 सालको संविधानमा पनि छ, त्यो झन्डै झन्डै यस्तै खालको प्रावधानहरू छ र त्यस पछाडि 2063 अन्तरिम संविधान आयो, त्यो अन्तरिम संविधानमा पनि यो व्यवस्था छ र यसलाई हुबहु फेरि अहिलेको यो गणतान्त्रिक संविधान जो 72 सालमा आयो यसले पनि यसलाई इन्डोर्स गरेको अवस्था हो। र यसमा मात्रै किन त विरोध, एउटा पक्ष, एउटा प्रश्न यो पनि उठ्न सक्छ सबैबाट। म के भन्छु यो मिडिया मार्फत भने त्यति बेला हुन नसके पनि यसलाई संशोधन गर्ने भन्ने प्रयासहरू त भएको थियो। यो विधेयक पहिलोपटक राष्ट्रपतिज्यू समक्ष प्रमाणीकरणको लागि पेस गर्दाखेरि झन्डै 2 वर्ष राज्य व्यवस्था तथा अनुशासन समितिमा यो छलफलको लागि राखिएको छ, यो जुन अहिले पेस भयो नि यो विधेयकमा। योभन्दा अगाडिको विधेयक त्यसमा के थियो भने यो नागरिकता ऐन 2063 दफा 5 लगायतका केही प्रावधानहरूलाई संशोधन गर्नुपर्छ भन्ने छलफलका लागि त्यति लामो समयसम्म प्रतिनिधि सभामा राखियो, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा अनुशासन समितिमा। यो अब आउने बेलामा के भइदियो भने त्यो पक्षलाई पनि अहिले हामीले अहिले यो संविधान र कानुन बुझ्ने यसलाई परिपालन गराउने हामी जस्ता पेसेवर मान्छेहरू वर्गीय क्षेत्रमा काम गर्ने साथीहरूले यो कुराको उठान किन गरियो भने प्रतिनिधि सभा र राजनीतिक दलका नेताहरू त्यसमा इमान्दार देखिनु भएन, उहाँहरूले त्यति लामो समयसम्म छलफलमा ल्याइएको त्यो संशोधन हुनुपर्छ भन्ने विधेयकलाई जस्ताको तस्तै आफूले राखेको संशोधन भन्ने जुन शब्द छ नि त्यो पटक पटक राजनीतिक दलहरूले कुनै पनि विधेयक पारित गर्दाखेरि त्यो पटक पटक बोल्ने कुरा संशोधन भन्ने त्यही संशोधन भन्ने शब्दमै पनि अडिग हुन सकेको छैन है, त्यो एउटा भन्नलाई भनाइमा राखियो गर्नुपर्छ भन्ने आफ्नो अठोटमै अडानमा चाहिँ उहाँहरू भए। अब अडानमा के कारणले हुनुभएन, त्यस कारण हामीले के कारणले यो विधेयकलाई फिर्ता लियौँ र यसको सट्टा यो ल्यायौँ भन्ने कुरा पनि उहाँले प्रकाश पार्नु भएन, जनतालाई सुसूचित गर्ने कामहरू उहाँले पटक्कै पनि गर्नु भएन। यहाँनिर बरु के गरियो भने त्यो मैले अघि भर्खरै भनेको जो 2 वर्षभन्दा पनि बढी समयसम्मका लागि छलफलमा राखियो त्यो राखिएको विधेयकमा
अहिले जुन आपत्तिजनक दफा पाँच नागरिकता सम्बन्धी ऐन 2063 को दफा पाँच नै आपत्तिजनक छ र त्यसका उपदफाका धेरै खण्डहरू छन्, त्यो सबै आपत्तिजनक छ भनिएको छ, दुई एक दुई समेतका, त्यसलाई संशोधन गर्ने भनिएको थियो त्यहाँनिर। अब कस्तो चलाखीपूर्ण तरिकाले अब एकाएक यो विधेयक ल्याइयो भने त्यो संशोधनमा त्यो विधेयकमा यो धारालाई संशोधन गर्न खोजिएको थियो दफालाई, त्यसकारण हामीले यसलाई सकेनौँ, यसलाई फिर्ता लिनु पर्यो र अहिले हामीले यो नयाँ ल्यायौँ भनिएन। त्यस विषयमा के बोल्दै बोलिएन, त्यसलाई अनायासै डम्प गरियो र यो जस्तो कि यो यसभन्दा अगाडि कुनै पनि प्रयास यो संशोधन सम्बन्धी भएको थिएन भने जस्तो पारेर ठ्याक्कै यो विधेयक नयाँ विधेयकको रूपमा ल्याइयो र राष्ट्रपतिज्यू समक्ष पेश गरियो। त्यसकारण उहाँहरूले पनि संविधानको इमान्दारितालाई वहन गर्नु भएन। अब मेरो प्रश्न के हो, मेरो जिज्ञासा के हो भने राष्ट्रपतिज्यू समक्ष राजनीतिक दल र प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले पनि संशोधन गर्नुपर्ने ठाउँमा त उहाँहरूले बेइमानी गर्नुहुन्छ, उहाँहरूले इमान्दारितापूर्वक संविधानको व्यवस्था अनुसार उहाँहरूले जे जस्तो किसिमको एउटा अभ्यास गर्नुपर्थ्यो त्यो संशोधनको लागि छलफल गरेर त्यो गर्नु भएन भने अब राष्ट्रलाई नै भोलि घाटा हुने अवस्थामा पुग्ने जुन कानुनको प्रस्ताव गरिएको छ, विधेयकमा ल्याइएको छ, त्यसलाई संविधानको भावनाले यसो भन्दो रहेछ भन्नेसम्म कुरालाई टेकेर राष्ट्रपतिज्यूले त्यो संविधानको फलो गर्दाखेरि, व्यवस्थालाई अनुसरण गर्दाखेरि हुने परिणाम के हो भोलिका दिनमा, त्यो कुरालाई त राष्ट्रपतिज्यूले ध्यान गर्नु पर्यो नि, मनन गरेर हेर्नु पर्यो। त्यसको लागि उहाँलाई विकल्प के त, समय त धेरै छैन होइन, अब किनभने छलफल गर्ने अथवा दलहरूले संसदमा छलफल गर्ने राष्ट्रिय सभामा छलफल गर्ने त्यो समय थियो, त्यो कुरालाई दलहरूले भनौँ सरकारले चाहिँ सही ढङ्गबाट मूल्याङ्कन गरेन भने राष्ट्रपतिले जुन भनौँ आफ्नो आफूले भनेका केही बुदाहरूमा अवमूल्यन गरियो, नैतिक रूपमा मलाई प्रमाणीकरण गर्ने अवस्था आयो भने भोलिको दिनमा मलाई चाहिँ दबाब हुन्छ, मैले जुन किसिमको अडानले त्यसमाथि प्रश्न उठ्छ भनेर उहाँले भनिराख्नु भएको छ। अब यसमा विकल्प त चाहियो नि त राष्ट्रपतिलाई, के प्रमाणित गर्नु पर्यो, त्योभन्दा बाहेक अर्को विकल्प के हुनसक्छ? विकल्प भनेको मैले यसभन्दा अगाडि पनि सार्वजनिक रूपमा बोलेको छु, म एउटा कानुनको विद्यार्थीको हैसियतले मैले भने संविधानलाई सरसर्त हेर्दाखेरि उहाँहरूले गर्नुपर्छ भन्ने देखिन्छ, उहाँहरूले सरस्वती गर्ने बित्तिकै त्यसले के दुर्घटना निम्त्याउँछ भोलिका दिनहरूमा, हाम्रो इतिहास कस्तो बन्छ त्यो कुरालाई हेर्नु पर्यो। त्यो त राष्ट्रपतिको जिउकोमा जान्छ नि, किनभने हामीले यत्रो प्रयास गऱ्यौँ, हामी डेलिगेसन गएका छौँ, आज सडक तातिराखेको छ, एकदमै मूर्धन्य देशका एकदमै यो निजामती क्षेत्रमा काम गरेका, कानुनी क्षेत्रमा काम गरेका विद्वत एकदमै सिनियर साथीहरू अहिले बानेश्वरमा अहिले पनि जम्मा भइराख्नु भएको छ, म पनि त्यसको एउटा पार्ट एन्ड पार्सल हो, त्यहाँ हामी डेलिगेसन गएका छौँ, उहाँहरूलाई भेटेका छौँ। यो के हो भने तपाईँको प्रश्न, उहाँको विकल्प भनेको उहाँलाई यो नगरे भने उहाँले गर्नु भएन, जस्तै 15 दिनभित्र उहाँले दोस्रो सिफारिसलाई पनि प्रमाणीकरण गर्नु भएन भने यो संवैधानिक प्रावधानमा यो 113(4) जस्तो लाग्छ मलाई, हो धारा 113 उपधारा 4 यसले के भन्छ भने राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नैपर्छ हो गर्नैपर्छ जस्तो सेन्स यसले दिन्छ। त्यसकारण मैले भने बाध्यता छैन, यसको भावनालाई हेर्दाखेरि गर्नुपर्ने देखिन्छ। यहाँ यो भद्रताको संविधानमा लेखिएका कुराहरू नै स्पष्ट हुन सकेको छैन, संविधानको प्रयोगमा कहिलेकाहीँ एउटा भद्र समझदारीको प्रयोग हुन्छ, यो भद्र समझदारीको प्रयोगको दायराभित्र बस्दाखेरि राष्ट्रपतिज्यूले यो गर्नुपर्ने देख्छु म पनि। तर मेरो कन्सर्न यहाँनिर के हो भने यो भद्र समझदारी राख्दा ठुलो कि भद्र समझदारीलाई फलो गर्दाखेरि भोलि राष्ट्र दुर्घटनामा गयो भने के हुन्छ, दुर्घटना भन्नाले मैले के भन्न गइराखेको छु भने राष्ट्र कहीँ जाने त होइन नि, भूगोल त यहीँ रहन्छ, हाम्रो दौरा सुरुवाल पनि हामीसित रहन्छ, संविधान त देशले हामीले बनाउने हो नि, यो संविधान अस्ति भर्खर हामीले अर्को संविधान च्यातेर लागेका हौँ नि, त्यसकारण यो संविधानमा पनि त्यस्तो किसिमका प्रावधानहरू छन् भने भोलि हामीले यसलाई संशोधन गर्ने के फरक पर्छ र मैले के भन्दै थिएँ भने यो संविधानको भावना अनुसार राष्ट्रपतिज्यूले गर्न जाँदाखेरि भोलि पर्ने दुर्घटना भनेको के हो भने केही दिनमा केही समयमा निकट भविष्यमा भनौँ न 15-20 वर्षसम्ममा यो नागरिकता जुन विधेयक अहिले ल्याइएको छ यसलाई राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभयो भने
प्रतिनिधि सभा वा राष्ट्रिय सभा में नेपाली मूल का मान्छेहरु अल्पमत में पर्छन्। यो हाम्रो थ्रस्ट हो, हामीले विरोध गर्नु पछाडीको कारण यो हो, किनभने यो सबै मान्छेले बुझ्दैनन्। यो राजनीतिक दलहरुले बुझेका छन्, उहाँहरु केको प्रभावमा पर्नु भएको छ, सबै दलहरु जिम्मेवार दलहरु ठूला दलहरु उहाँहरु सबैलाई यो थाहा छ। तर उहाँहरु कोही भागेको जस्तो नगरेको जस्तो प्रत्यक्ष रूपमा प्रतिपक्षमा बस्नेहरु, अनि कोही प्रश्न गर्ने हो भने राजनीति गर्ने अधिकारबाट उहाँहरुलाई हामीले वञ्चित गरेका छौं, उहाँहरु प्रत्यक्ष रूपमा राजनीतिमा आउन सक्नुहुन्न भन्नुहुन्छ। यही प्रश्न गरे भने कसलाई? उहाँहरुलाई तपाईले जो संसदमा सांसदहरु हुनुहुन्छ जसको मिले मतमा एकदमै गलत संविधान जारी भएको छ, उहाँहरुलाई अहिले यही प्रश्न सोधे भने नागरिकताको विधेयकमा तपाईहरुले किन यस्तो गर्दै हुनुहुन्छ, भोलिको दिनमा नागरिकता लिएकै आधारमा प्रत्यक्ष रूपमा उहाँहरु राजनीतिमा आउने देशको नेतृत्व उहाँहरुले नै अवस्था आउँछ भन्दै गर्दाखेरि उहाँले के भन्नुहुन्छ? त्यो अधिकार उहाँहरुलाई हामीले दिएका छैनौँ, उहाँले दिने जवाफ त्यो उहाँहरुले आफूलाई स्केप गर्ने बाटो देखाउनु भएको हो। तपाईँहरूसित त्यस्तो बोल्नु होला उहाँ, तपाईँहरूले हामीहरू जस्तो मान्छेलाई राउन्ड टेबलमा डिस्कस गर्नु गराउनुहोस् न, अनि त्यसपछि उहाँहरूलाई हामी जवाब दिन्छौँ नि, नागरिकहरूले सब आम सम्प्रभु सम्पन्न नागरिकहरूले बुझ्ने गरेर। त्यो गलत कुरा हो। जस्तै यसैमा म जोड दिइहालौँ के भने, विदेशी महिलाले नेपाली नागरिकसित विवाह गर्ने बित्तिकै उहाँले त्यो विदेशी महिलाले उताको हो आफ्नो माइतीपट्टिको अर्को देशको नागरिकता त्याग्ने बित्तिकै भोलिपल्ट उसले नागरिकता पाउँछ, पाउने बित्तिकै कुन कानुनमा लेखिएको छ कि त्यो नागरिकलाई भोलि राजनीतिक अधिकार दिइँदैन भनेर? अङ्गीकृत नागरिकको हकमा हुनसक्छ, उहाँले त्यो अवस्था लेखिएको छैन। त्यसरी नै यो बाबुआमाको ठेगाना नलागेको बालबच्चाहरू यहाँनिर तपाईँले यो भनिहाल्नुभयो, बुहारीको लागि चाहिँ अनुकूल देखियो, तर यदि आफ्नो छोरी चाहिँ यदि विवाह गरेर भारतै पठायो भने त्यहाँ 7 वर्षको अवधि छ नि त नागरिकता पाउनलाई। यो बुहारीको हकमा किन राजनीति दललाई एक किसिमको खटपटी भएको होला? छोरीको लागि त बोलेको देखेँ नि त यहाँ। छोरीको लागि तपाईँको प्रश्न बुझिनँ मैले। बुहारी कोही आइसकेपछि नेपाली एउटा पुरुषसँग विवाह गरेपछि एउटा महिलाले विदेशी महिलाले नागरिकता पाउने अवस्था देखियो, तर रोटीबेटीको सम्बन्ध भनिन्छ नि भारत र नेपाल, हाम्रो चेली हामी चेली यदि भारत गएर जाँदा 7 वर्षको फेरि प्रावधान छ, 7 वर्ष नभए पाइँदैन। भारतमा मात्रै होइन, कुनै पनि मुलुकमा विदेशी पुरुषसँग विवाह गर्ने बित्तिकै त्यसरी विवाह गर्ने महिलाले तुरुन्तै के अरे यो नागरिकता पाउने भन्ने प्रावधान कुनै पनि मुलुकमा छैन। त्यसकारण यो नै शङ्काको घेराभित्र छ, किनभने हामी कुन कस्तो देशको बिचमा छौँ त्यो पनि हेर्नु पऱ्यो नि। हामीले हिजोदेखि असंलग्नताको सिद्धान्तलाई किन ल्यायौँ, धेरै कुराहरूलाई हेर्नु पऱ्यो नि। हामी बिचमा छौँ, हाम्रो दायाँ बायाँ कस्ता मुलुकहरू छन् त्यो नहेर्ने, हाम्रो अझ धर्म संस्कृति एउटै छ भनिएको छ, हामीसित अनियन्त्रित खुला सिमाना छ, हामीसित पासपोर्ट आदि चाहिने अवस्था पनि छैन। त्यस अवस्थामा हाम्रो चेली उता जाँदाखेरि 7 वर्षसम्म बस्नुपर्ने, मैले प्रश्न गरेको थिएँ, खटपटी चाहिँ राजनीतिक दलहरूलाई किन भएछ त? बुहारीको लागि नागरिकता दिइहाल्नु पर्ने, यो देशको नागरिक बनाइहाल्नु पर्ने, छोरीको हकमा त केही बोलेको? अब यो नेपाली सबै नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा के हो भने, यो खटपटी सटपटी केही पनि होइन। हाम्रा राजनीतिक दलहरू बाह्य राजनीतिक एउटा प्रभावमा परेका छन्, त्यसकारण बाह्य राजनीतिक प्रभावका कारणले यस्तो किसिमको ऐनहरू हामीले हतारमा ल्याउँछौँ र यसलाई प्रक्रियामा अगाडि बढाउँछौँ, पारित गर्नुपर्छ भन्छौँ। नत्र पनि के कारण हुनसक्छ, किन यो हवा सिर्जना गरियो नागरिकताको विषयमा अहिले चुनावको मुखमा? यो सुहाउने कुरा हो किन? अझै तपाईँलाई यति पनि जोडौँ न, दुईजना शीर्ष नेताहरू त भारत गए नि अस्ति भर्खर, यो नागरिकताहरू नागरिकताको विधेयक पेस गर्नुभन्दा केही समय अगाडि उहाँहरू फर्केर आउने बित्तिकै यो किन आयो त? के हामी सबै मान्छे दास छन् नेपालमा? अरू कसैले बुझ्दैनन्? पढ्ने मान्छेहरू छैनन् यहाँ? उहाँहरूको दलका मान्छेहरूलाई, हामी पनि दलमा थियौँ होला, आस्था थियो होला राजनीति कसैको, कुनै पनि ठुला दलका मान्छेहरू आस्थावान मान्छेहरूलाई यो कुरो थाहा छ। उहाँहरू के कारणले त्यो दासतालाई स्वीकारेर बस्नुहुन्छ म बुझ्दिनँ। त्यो दासतालाई चिर्न जरुरी छ आम नेपाली जनताहरूले। मेरो दलको नेता भनेर मात्रै भोट भोलि कास्ट गर्नुपर्ने अवस्था होइन यो। उहाँहरू वास्तवमा त्यो घेराबाट उठेर स्वतन्त्र विचार दिएर सफा मान्छेलाई खोज्नुपर्ने यो बेला हो। यो त प्रमाण हो नि, सबै राजनीतिक दलका नेताहरू यस्तो किसिमको दूषित कानुन ल्याउन किन उद्यत छन्? त्यो कहीँ पनि देखिँदैन, यस्तो कुनै पनि देशमा हुँदैन यस्तो। फर्केर हामी त्यही जाउँ, राष्ट्रपतिको विषयमा हामीले चर्चा गर्दै थियौँ, राष्ट्रपतिको भूमिका अब के हुनुपर्छ भन्दै गर्दा यहाँले भन्नुभयो, जसरी यो संसदले पारित गरेको छ यसलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नु भनेको यो राष्ट्रहित विपरीत छ, यहाँले स्पष्ट रूपमा भन्नुभएको छ। अब गर्न सक्ने के त राष्ट्रपति? अब गर्न सक्ने यसलाई एउटा
यसलाई ए हामीले त एउटा सेफ ल्यान्डिङ त गर्नु पर्यो नि त होइन कि यसलाई पारित गर्नु पर्यो कि पारित गर्दिन भन्ने अधिकार रहँदैन संविधानले भने अनुसार भने यसको विकल्प चाहिँ के हुनसक्छ दुईवटा कुरा तपाईँको प्रश्नमा म दुईवटा एस्पेक्टबाट जवाब दिउँ अधिकार रहने र नरहने कुरा म यही संविधानको यो प्रावधानलाई हेर्दाखेरि पनि राष्ट्रपतिले प्रमाणित गर्नेछ राष्ट्रपतिजीलाई लाग्यो कि गर्नेछ भन्ने शब्दलाई मैले नगरेर पनि के हुन्छ भनेर उहाँले गर्नु भएन भने स्थिति के हो पन्ध्र दिन ल्याप्स भइसकेपछि त्यसको कानुनी परिणाम के हुन्छ त्यो विधेयकको त्यतातर्फ हामीले बुझ्नु जरुरी त्यो निष्क्रिय हुन्छ त्यो अटोमेटिकल्ली निष्क्रिय हुन्छ त्यसको कुनै पनि निकास हुँदैन अथवा म अझै पनि बुझ्ने गरेर के भनौँ भने यही प्रावधानमा यहाँ कुनै एउटा अनुबन्धात्मक वाक्यांश हुन्थ्यो भने जस्तै राष्ट्रपतिले पन्ध्र दिनभित्र प्रमाणित गर्नेछ राष्ट्रपतिज्यूबाट प्रमाणित नभएको अवस्थामा पनि पन्ध्र दिनभित्र नागिसके पछाडि यो स्वतः कानुन बन्नेछ भन्ने बित्तिकै सिद्धिन्थ्यो यो बात बन्धनकारी अवस्था हुन्थ्यो राष्ट्रपतिको लागि त्यसकारण यो ल्याटिच्युड संविधानले पनि उहाँलाई देशको अवस्था र परिस्थिति हेरेर छोडेको हो कि जस्तो अर्थ लगाएर उहाँले गर्न सक्ने ठाउँ त छ मैले अघि नै भने म इमान्दारिताको साथ भन्छु यसको भावना र अक्षरलाई हेर्दाखेरि उहाँले गर्नुपर्ने त हो तर यो पर्ने भन्ने कारण आए सँगसँगै उहाँले अर्को कारणलाई पनि के हेरेर माझ्नुपर्छ भने राष्ट्रको हित कहाँनिर छ यो अचम्मको कुरा छ कानुन बुझ्ने मान्छेले मात्रै हेर्नुपर्ने कुरा जान्नुपर्ने कुरा छैन सामान्य साक्षर मान्छेले पनि बुझ्न सक्ने हो कि हाम्रो देशमा मात्रै विदेशीले एउटा पुरुषसँग विवाह गर्ने बित्तिकै उसले उताको नागरिकता त्याग्ने बित्तिकै यहाँ पाउने र अर्को अचम्मको कुरा छ फेरि नेपाली चेलीले विदेशीसित विवाह गरेर कुनै पनि देशमा गएपछि त्यो मान्छेले जन्माएको बच्चा नेपालमा आएपछि फेरि त्यसले नागरिकता पाउने भन्ने छ त्यसले के स्थिति ल्याउला त्यो पनि एउटा भयावह स्थिति हुन्छ त्यसकारण मैले के भने यही स्थितिलाई भोलि हामीले कल्पना गरे अनुसारको परिस्थिति नआउला ए यो कस्तो हुन्छ र कसरी हुन्छ र यो भन्ने तर्कहरू उठ्न सक्छ अहिले भर्खरै त एकाएक चेन्ज हुने भने नि रातारात हाम्रो देश त देशै रहन्छ भूगोल भूगोल रहन्छ हामीहरू बोलिरहेका छौँ हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ कार्यक्रम इस्यु अफ द डेमा पालो भएको छ ब्रेकको ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ अधिवक्ता ध्रुवलाल श्रेष्ठ हामीसँग स्टुडियोमा हुनुहुन्छ विशेष गरी नागरिकता विधेयकको विषयलाई नै आजको कार्यक्रममा हामीले जोडिरहेका छौँ फेरि पनि स्वागत छ सर यहाँलाई यहाँले ब्रेकभन्दा अगाडि यो निष्क्रिय नै हुन्छ यदि राष्ट्रपतिले प्रमाणित नगरेको अवस्थामा भनेर भन्नुभयो त्यसो हो भने राष्ट्रपतिले राजीनामा दिनेसम्मका अहिले छलफलहरू भएको सुनिन्छ नि नैतिकताको आधारमा मैले भनेका यी पन्ध्रवटा जुन बुदाहरू शर्तहरू राखेर मैले फेरि पठाएको थिएँ संसदमा फिर्ता त्यो कुरालाई सुनवाई भएन एउटा कमा र एउटा अक्षर पनि एउटा सब भनौँ परिवर्तन नगरी हुबहु पारित गरेकोमा नैतिकताको प्रश्न हुन्छ मैले कसरी प्रमाणित गरौँ भनेर उहाँ राजीनामा दिने मुडमा पनि हुनुहुन्छ भन्ने पनि सुन्नमा आयो त्यो अवस्था सल्लाह आएको देख्दाखेरि यो तपाईँले भनेको कुरालाई यसले कसरी जोड्न मिल्छ राष्ट्र खासमा समग्र राष्ट्रले समग्र राष्ट्रभरिका नागरिकहरूले बेताब भएर राष्ट्रपतिज्यूको राष्ट्रियताको हितमा जाने एउटा आदेश र कदमलाई पर्खिराखेको अवस्था हो यस्तो अवस्थामा म विवादमा पर्छु मेरो नैतिकता के हुनसक्छ भन्ने हिसाबले उहाँले राजीनामा दिनुहुँदाखेरि पनि राष्ट्रलाई यस्तो किसिमको आपतकालीन अवस्थामा जुन अवस्थाको सम्बोधन उहाँले ठिक ढङ्गले गर्दाको अवस्थामा यस्तो किसिमको विदेशीहरूले भोलि हाम्रो संसद भवन प्रतिनिधि सभा भोलि कब्जा गर्न सक्ने स्थिति आउँदैन त्यो अवस्थालाई बढावा दिएर आफू भागेको जस्तो हुन्छ मेरो व्यक्तिगत अनुरोध म जस्ता कयौँ राजीनामा दिने पनि विकल्प उहाँले राजीनामा दिनु हुँदैन यो गलत मलाई यहाँलाई जिज्ञासा यदि उहाँले पन्ध्रौँ दिनमा यसलाई प्रमाणित गर्नु भएन सोह्रौँ दिनमा गएर उहाँले यदि राजीनामा दिनुभयो मैले प्रमाणित नगरेको भन्ने हिसाबले भने यो फेरि प्रमाणीकरण हुन सक्छ कि सक्दैन उपराष्ट्रपतिले त्यो अधिकार प्रयोग गरेर यो सक्ने सम्भावना कानुन बमोजिम देख्दिनँ म त्यो हुँदैन राष्ट्रपति नभइसकेको अवस्थामा उपराष्ट्रपति यस्तो छ दुईवटा कुराहरू छ यहाँ अझै यसले धेरै अब समय छैन तपाईँसँग अहिलेको अवस्था के हो भने मङ्सिर चारलाई निर्वाचन तोकिएको अवस्था हो है कोही पनि कानुनका विद्यार्थीहरूले यो मान्दैनन् संविधान कानुनका विद्यार्थीहरूले कि संसदीय प्रणालीमा सरकारले निर्वाचन तोकिसके पछाडि त्यो संसद पहिलाको जस्तै अवस्थामा जीवित रहन्छ भन्ने होइन अर्थात् संसद प्रशासनिक रूपमा यान्त्रिक रूपमा जीवित रहन सक्छ
तर त्यसले कुनै पनि नीतिगत कुराहरू गर्न सक्दैन हुँदैन गरियो भने त्यो गैरवैधानिक हुन्छ यो अहिले सत्तापक्ष जसरी पनि पारित गर्नुपर्ने भन्ने अवस्थामा प्रमाणीकरण गर्न लागि परेको हिसाबले मैले यो यहाँलाई प्रश्न गरेको थिएँ अर्को कुरा भनेको संविधानमा नागरिकताको व्यवस्था लचिलो भयो भने ऐनको माध्यमबाट पनि यसलाई कडा बनाउन सकिन्छ भन्ने किसिमको तर्कहरू सुनिन्छ नि यो कतिको जायज छ त्यो बिल्कुल सकिन्छ सकिन्छ जस्तै मैले भने नि यो संविधानले नै अहिले हामीले छलफल गरे जस्तो विदेशीहरूले सहजै नागरिकता पाउन सक्ने व्यवस्था त गर्यो तर यसलाई कार्यविधिगत रूपमा यसलाई विशेष ऐन बनाएर जस्तै नागरिकता ऐन जसले यसलाई रोक्न सक्थ्यो जसले यसलाई विदेशी नागरिकहरूले नेपाली नागरिकता पाउने प्रक्रियालाई जति एउटा सामान्यकृत ढङ्गबाट राखिएको छ त्यसलाई कठोर बनाउन सक्छ त्यसले त्यो नै बनाएन जस्तै तपाईँलाई उदाहरण दिउँ हामीले आन्दोलन गरेर जुन 2019 सालको संविधान फाल्यौँ नि नागरिकताको समाप्तिको त्यहाँ व्यवस्था छ यहाँ त्यस्तो किसिमको व्यवस्था छैन कानुन बनाएर समाप्त गर्न सक्ने कानुनले निर्धारण गर्न सक्ने भन्ने व्यवस्था यो संविधानले गरेको छ र यो संविधान बमोजिम यो नागरिकता सम्बन्धी ऐन अहिलेको ऐनलाई हेर्ने हो भने त्यो नागरिकता पाउनको लागि कुनै एउटा फ्रडुलेन्ट प्र्याक्टिसहरू गरेको झुक्क्याएर वा बेहोरा ढाँटेर नागरिकता लिएको छ भने त्यो कारवाही गरिसकेपछि त्यो नागरिकता बदर हुन्छ भन्नेसम्मको सामान्य व्यवस्थालाई राखिएको छ मेरो भनाइ के हो भने कोही अङ्गीकृत नागरिकताहरू वा विदेशीहरू पनि वंशजको नागरिकताले झुक्क्याएर वा कुनै कारणले बन्न सकेको अवस्था हो हामी अब लगभग अन्त्यतिर छौँ तपाईँसँग मूल्य मुख्य त हामी नागरिकता विधेयकमै केन्द्रित भयो यति हुँदाहुँदै पनि न्यायालय नयाँभित्रको देखिएको व्यतिथिको विषयमा यहाँले निरन्तर आवाज उठाइराख्नु भएको छ त्यसैको अहिले परिदृश्यमा हेर्ने हो भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवहराले निरन्तर आफूलाई महाअभियोगसम्मको प्रस्ताव पुगिसकेपछि यस विषयमा बोल्नुपर्ने र उहाँले स्पष्टीकरण दिनुपर्ने अवस्था आइरहेको छ र उहाँले जे जस्तै स्पष्टीकरण दिनुभएको छ त्यहाँभित्र पनि उहाँले भन्नुभएको अनुसार न्यायालयभित्र व्यतिथि छ भन्ने कुराहरू बाहिर आइ नै रहेको छ यसलाई कसरी हेर्नु भएको छ अब यो एकदम गम्भीर प्रश्न जाँदै तर समय गम्भीर प्रश्न गर्नुभयो यो बडा लामो जवाब दिनुपर्ने प्रश्न समय सिधिसकेको अवस्था म यसलाई नट सेलमा के कुरा राखौँ भने उहाँले बयान दिनुभएको छ उहाँलाई यदि साँच्चै नै उहाँले गल्तीपूर्ण काम गर्नुभएको थियो र महाभियोग लगाउनु पर्ने अवस्था थियो भने नेपाल बारले गरेको जुन कथित हडताल थियो मलाई त्यसलाई कथित भन्छु व्यक्तिगत रूपमा म त्यसको विरोधी थिएँ म अझै पनि विरोधमै छु किनभने यसले नेपाल बारको वकिलहरूको इतिहासलाई धुमिल पारेको छ धब्बा लागेको छ एउटा महिला न्यायका याचिकाहरूलाई टाएर कोर्ट लाउने कानुन व्यवसायहरूले लात्ती मुकाले हानेको छ यो एउटा पाटो छ अर्को पाटो के हो भने उहाँहरूले ठिक छ चोलेन्द्र शमशेर जबहरा त्यति बेलाको प्रधान न्यायाधीशले बदमासी गर्नुभएको थियो भनेर उहाँहरूले हडताल गर्नुभयो मेरो भनाएर म जस्तै समूहका साथीहरूको भनाइ के थियो भने यो एउटा पात्र हो यसको मुहान एकातिर छ नियुक्तिदेखिका मुहानहरू कल्याण श्रेष्ठ द्वारि दामोदर शमशेर सुशीला कार्की समेतले गरेका नियुक्तिहरू धेरै विवादास्पद छन् त्यो नै भ्रष्टाचार र न्यायालयभित्र विकृतिको मुहान हो भनेर हामीले भन्दा भन्दै त्यो सबैले एड्रेस गरौँ नत्र भने एउटा रुखमा पात छिमलेको जस्तो हुन्छ र एउटा चोलेन्द्रलाई भ्रष्टाचारको नाममा फालेर अर्को चोलेन्द्र प्रवृत्ति ल्याउने काम हो भनेर हामीले अहिले पनि भन्छु म त्यो भएको हुनाले महाअभियोग लगाउँदैमा समग्र न्यायपालिकाभित्र भएको व्यतिथिको अन्त्य होइन यो त अझै सेकेन्ड एउटा दोस्रो स्टेजको कुरा हो महाअभियोगको कुरो हामीले भनेकै थियौँ उहाँलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ र मुहानलाई एड्रेस गर्नुपर्छ हामी सबैले भनेर हाम्रो माग राखेका थियौँ उहाँहरू छलफलमा पनि आउन सक्नु भएन महाअभियोग त यो मैले भने योभन्दा अगाडि मैले सार्वजनिक गरेका छु यो कुराहरू अहिले उहाँले पनि चोलेन्द्रजीले पनि अहिले बोल्दाखेरि त्यो अहिलेको विवादमा पर्नुभएको प्रधान न्यायाधीशले बोल्दाखेरि पनि उहाँले भन्नुभएको छ कि मलाई राजनीतिक रूपमा मुद्दा परेको अवस्थालाई प्रभाव पार्नको लागि जब पेशी थियो भोलि अघिल्लो दिनमा त्यसको अघिल्लो दिनमा मलाई यो महाभियोगको प्रस्ताव ल्याइयो भनेर मैले के भनेको थिएँ योभन्दा अगाडि तपाईँ जस्तो मिडियामा भने एमसिसीलाई टेबल गर्नको लागि गठबन्धनमा आउने प्रचण्ड लगायतको नेताहरूलाई सहमति गराउन र प्रचण्ड र माधव कुमार नेपालको सर्वोच्च अदालतमा परेको मुद्दालाई प्रभाव पार्नको लागि यो राजनैतिक गठजोडको हिसाबले राजनैतिक तिगडमबाट यो महाभियोगको प्रस्ताव ल्याइएको थियो यो बारको प्रस्तावबाट आएको होइन अब म निवेदन गरौँ आम नागरिकहरूलाई यस मार्फत यो कस्तो कार्यक्रम थियो हामीले किन विरोध गर्यौँ भन्ने कुरा यदि न्यायपालिकामा सुधार गर्नको लागि यो काम गरिएको थियो भनेदेखि त अहिले 3 वर्ष पछाडि नियुक्ति भएको न्यायाधीशलाई बर्खास्त गरिएको छ अरू न्यायाधीशहरूलाई पनि बर्खास्त गरिएको छ र त्यो बर्खास्त गर्ने न्यायाधीश त्यति बेला सिनियर न्यायाधीश छ न्याय परिषदको सदस्य छ उसले कुनै पनि नैतिकताको वर्णन गर्दैन हामीले यो कुराहरू उठाइराखेका छौँ
प्रधान न्यायाधीशज्यू कामु प्रधान न्यायाधीश तपाईले नैतिकताको आधारमा कुर्सीमा बस्न सक्दैन, राजीनामा दिनुहोस्। तपाईले दुईजना आफ्ना नाताका मान्छेहरू राखेर मैले नामै किटेर लेखेको छु, तपाईले त्यति बेला अनि यो अयोग्य मान्छेलाई पनि यदि सिफारिस गर्नुभएको रहेछ भने तपाईँ कुन हिसाबले प्रधान न्यायाधीश भएर बस्न सक्नुहुन्छ? तपाईँले राजीनामा दिनुपर्छ। यस्तो विषयमा बारले कुरा उठाउँदैन र बारले के गर्छ भने त्यति बेला आन्दोलन छँदाखेरि जे जस्तो किसिमको एजेन्डा यिनीहरूले बनाए त्यो एजेन्डा नै यही हो भनेर अहिले प्रमाणको रूपमा यो संसदीय समितिमा पेस गरेको अवस्था छ। त्यसकारण मैले यो प्रश्न गर्नुपर्दा के भन्छु भने न्यायपालिकामा अहिले कम्प्लिटली पुनर्संरचना गर्नुपर्ने बेला हो। त्यो पुनर्संरचनाको लागि पनि त्यो अवस्थालाई पनि राष्ट्रपतिज्यूले अहिलेको यो नागरिकता सम्बन्धी कुराहरूलाई विचार गर्नुपर्ने अवस्था हो। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। आज हामीसँग वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ हुनुहुन्थ्यो। नागरिकता विधेयक सँगसँगै हामीले न्यायपालिकाको विवादलाई पनि छोटोमा जोड्ने प्रयास गरेका थियौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।